नागरिकताको पुरानै व्यवस्था सहित नागरिकता ऐन संशोधन विधेयक पारित। शर्त सहित आमाको नामबाट नागरिकता दिने र गैर आवासीय नेपालीलाई नागरिकता दिने नयाँ व्यवस्था कायम। कर्जा विस्तारलाई नियन्त्रण गर्ने प्रावधानसहित मौद्रिक नीति सार्वजनिक आर्थिक स्थायित्वका लागि कसिलो नीति ल्याइएको गभर्नर अधिकारीको भनाई। वामपन्थी एकताको बहस भइरहेका बेला एमाले बाहेकका कम्युनिस्ट नेताहरू समाजवादी केन्द्र निर्माणको गृह कार्यमा चुनावी फाइदाका लागि एकजुट हुन लागेको विश्लेषण। खाद्यवस्तु निर्यातका लागि युक्रेनी ब्ल्याक सी बन्दरगाहहरू पुनः खोल्न रुस र युक्रेन बीच सम्झौता। र साफ अन्डर 20 च्याम्पियनसिप फुटबलका लागि नेपाली राष्ट्रिय युवा टोली भारत प्रस्थान। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म पार्वता। समाचार अब विस्तारमा। अन्ततः लामो विवाद र बहसपछि अंगीकृत नागरिकता सम्बन्धी पुरानै व्यवस्था कायम राख्दै नागरिकता ऐन संशोधन विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। मुख्य गरी जन्मसिद्ध नागरिकता, आमाको नामबाट दिइने नागरिकता र गैर आवासीय नेपालीलाई नागरिकता दिने व्यवस्था सहितको विधेयक संसदले पारित गरेको हो। नेपाली नागरिकसँग विवाह गरेकी महिलाले निश्चित प्रक्रिया पूरा गरेपछि नागरिकता पाउने व्यवस्थाले निरन्तरता पाएको छ। त्यस्तै नयाँ व्यवस्था अनुसार जन्मसिद्धका सन्तानले नागरिकता पाउनेछन्। विधेयकले जन्मको आधारमा नागरिकता पाएका नागरिकका सन्तानलाई नागरिकता प्राप्त गर्न बाटो खोलेको हो। जन्मसिद्ध नागरिकको सन्तानलाई वंशजको नागरिकता दिने व्यवस्था संविधानमा भए पनि कानूनको अभावमा उनीहरूले नागरिकता पाउन सकेका थिएनन्। त्यसैले त्यसका लागि कानूनमा परिवर्तन गरिएको सरकारले बताएको छ। गृहमन्त्री बालकृष्ण खाँडले लाखौं युवाले नागरिकता नपाउने व्यवस्था अन्त्यका लागि विधेयक ल्याइएको बताउनुभयो। अहिले हामीले ल्याएको विधेयकको मूल यसको आधारशिला नै आमा पनि नेपाली हुनुहुन्छ, बुवा पनि नेपाली हुनुहुन्छ, तर ती युवाहरूले, ती छोराछोरीले नागरिकता पाएन। तिनीलाई नै केन्द्रबिन्दुमा लागेर जसको लाखौंको संख्या भइसक्यो, नागरिकता नभएको कारणले पासपोर्ट बनाउन पाएन, नागरिकता नभएको कारणले सवारी चालक प्रमाणपत्र गराउन पाएन, नागरिकता नभएको कारणले कुनै पनि नागरिकता प्रमाणपत्र चाहिने काम कारबाही गर्न पाएन। विधेयकले 4वटा शर्तसहित आमाको नामबाट मात्र पनि नागरिकता दिने व्यवस्था गरेको छ। नेपालको नागरिक आमाबाट नेपालमा जन्म भएको, नेपालमा नै बसोबास गरेको, बाबुको पहिचान हुन नसकेको र त्यस्तो पहिचान हुन नसकेको भन्दै सो घोषणा गर्ने व्यक्तिले आमाको नामबाट मात्र वंशजको नागरिकता पाउनेछन्। त्यसका लागि बाबुको पहिचान हुन नसकेको बेहोरासहितको सो घोषणा गर्नुपर्ने प्रावधान राखेको छ। संविधानले आमाको नामबाट नागरिकता पाउन बाबुको पहिचान नभएको हुनुपर्ने व्यवस्था गरेकाले विधेयकमा बाबुको पहिचान हुन नसकेको घोषणा गर्नुपर्ने प्रावधान राखेको हो। तर सो घोषणा गरी वंशजको नागरिकता लिएका व्यक्तिको बाबु विदेशी ठहरीमा भने सन्तानले लिएको नागरिकता रद्द हुने व्यवस्था गरिएको छ। विधेयकले अब नागरिकता प्राप्त गर्न चाहने व्यक्तिले आमा वा बाबुको थर र ठेगाना रोज्न पाउने व्यवस्था समेत गरेको छ। त्यस्तै विधेयकले पहिलो पटक गैर आवासीय नेपालीलाई नागरिकता प्राप्त गर्ने बाटो खोलेको छ। विदेशमा रहेका कुनै पनि नेपालीका बाबु वा आमा, बाजे वा बजै नेपालको नागरिक रहेको प्रमाणित भए ती व्यक्तिले गैर आवासीय नागरिकता प्राप्त गर्ने व्यवस्था गरिएको छ। गैर आवासीय नागरिकलाई नागरिकता दिनुको औचित्यबारे मन्त्री खाँडले भन्नुभयो, गैर आवासीय नेपाली नागरिकहरू जसलाई राजनीतिक र प्रशासनिक अधिकार दिएको छैन, जसलाई सामाजिक, सांस्कृतिक र आर्थिक अधिकार दिएको छ। किनकि नेपालमै एकपटकको नेपाली नागरिक, सधैँको नेपाली नागरिक भन्ने पनि उहाँहरूको गैर आवासीय नेपालीहरूको चाहिँ नि उक्ति रहेको छ। र उहाँहरूलाई नागरिकता दिँदाखेरि नेपालको संसारसँगको सम्बन्ध पनि रहिरहन्छ, तर उहाँहरू विकासमा पनि जोडिनुहुन्छ। विदेशमा गरिरहेको उहाँहरूको चाहिँ नि लगानी नेपालमा लगानी पनि आउला, उहाँहरूको नेपालसँगको अन्तर सम्बन्ध पनि रहला र उहाँका परिवारका सदस्यहरू, बालबच्चाले पनि नेपालीपन महसुस गर्ला भन्ने यो एक किसिमको सहमतिका साथै संविधानमा यो राखिएको हो। संविधानमा राखेको यो प्रावधानलाई यहाँ समावेश गरिएको छ। विधेयकले सार्क मुलुकमा रहेका नागरिकले पनि गैर आवासीय नागरिकता नपाउने प्रावधान राखेको छ। यसै बीच नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलाले नागरिकता पाउन नेपालमा निरन्तर 7 वर्षसम्म स्थायी बसोबास गरेको हुनुपर्ने संसदीय समितिको सुझाव विपरीत विधेयक ल्याइएको भन्दै विपक्षी एमालेका सांसदहरूले असन्तुष्टि जनाएका छन्। एमाले सांसद सूर्य पाठकले वैवाहिक नागरिकताका लागि सीमा तोक्नुपर्ने यसैको सहमति विपरीत विधेयक ल्याइएको बताउनुभयो। नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले नेपालको अंगीकृत नेपाली नागरिकता लिन चाहेमा वैवाहिक सम्बन्ध कायम भई नेपालमा निरन्तर 7 वर्षसम्म स्थायी बसोबास गरेको छ भने निजले नेपालको अंगीकृत नागरिकता प्राप्त गर्न सक्ने छ भन्ने मैले संशोधन राखेको थिएँ। वास्तवमा हामीले समितिमा लामो समयसम्म छलफल गर्यौं, अन्तर्राष्ट्रिय अभ्यास र परम्पराहरू हेरौं, हामीले इभन हाम्रो साग राष्ट्रमा के छ भनेर अभ्यासहरू हेरौं। त्यो हेर्दाखेरि हामी के निष्कर्षमा पुग्यौं भने वैवाहिक अंगीकृत नागरिकताको सन्दर्भमा कहीं न कहीं हामीले समय सीमा राख्नै पर्छ। यो अन्तर्राष्ट्रिय अभ्यास पनि हो, यो प्रचलन पनि हो र वास्तवमा हामीले कुरा लामो छलफल गरेर
पेश गर्यौँ र 7 वर्ष भने निष्कर्षमा निकाल्यौँ। यो हटाएर ल्याइयो। समितिमा समय सीमा राखौँ भनेर उफ्रिने हाम्रा पूर्व सहयोगता साथीहरूको अनुहार झलझली देखिरहेको छु। त्यस्तै विधेयकले नागरिकतामा लैङ्गिक पहिचान व्यक्ति स्वयंले रोजेर राख्न पाउने व्यवस्था गरेको छ। नयाँ व्यवस्था अनुसार नागरिकता दिँदा सरकारले अब बाबु र आमा दुवैको विवरण अभिलेखमा राख्ने भएको छ। त्यसैगरी विधेयकले विदेशी नागरिक पुरुषसँग विवाह गरी नेपाली नागरिक महिलाबाट विदेशमा जन्म भएका सन्तानलाई पनि नेपाली नागरिकता दिने व्यवस्था गरेको छ। यसैबीच विधेयकमा गरिएको केही व्यवस्थालाई लिएर गलत व्याख्या गर्न खोजिएको भन्दै सत्तारूढ कांग्रेसका सांसदहरूले आपत्ति जनाएका छन्। सांसद गगन थापाले विगतका सरकारको पालामा गरिएको व्यवस्था जस्तै अहिले विधेयक आएको बताउनुभयो। नेपाली पुरुषले विवाह गर्न साथै नागरिकता प्राप्त गर्ने कुरा यो विधेयकले दिन लाग्यो भन्ने जस्तो लाग्ला कि भन्ने डर लागेको कुरा मात्रै हो। राजा वीरेन्द्रको पालादेखि नै कुनै पनि नेपाली पुरुषले विवाह गर्न साथ नागरिकता दिने संविधानको व्यवस्था, कानुनको व्यवस्था राजा वीरेन्द्रको पालामा गरियो। श्रद्धेय नेता मनमोहन अधिकारी र मदन भण्डारी बसेर बनाएको संविधान र त्यसपछिको कानुनमा पनि त्यही व्यवस्था गरियो। र धेरै पछाडि चाहिँ जनयुद्धबाट आइसके पछाडि जतिखेर प्रचण्ड बाबुराम आउनुभयो त्यो बेलामा बनाएको संविधान र कानुनमा पनि त्यही व्यवस्था गरियो। र पूर्व प्रधानमन्त्री श्रद्धेय केपी ओलीले संशोधन विधेयक दर्ता गर्दा पनि वा अध्यादेश ल्याउँदै गर्दा पनि त्यही नै व्यवस्था गरियो। त्यसैले यो व्यवस्था आज शेरबहादुर देउवाको सरकारले यहाँ प्रस्ताव गर्दै गर्दा यो व्यवस्था गरिएको होइन। यो व्यवस्था बरु तर्क के गर्न सकिन्थ्यो भने हिजोदेखिको व्यवस्था थियो, राजा वीरेन्द्रको पालादेखि व्यवस्था थियो, यो व्यवस्था बदल्नु पर्यो भनेर तर्क गर्ने कुरा मिल्ला। तर यो व्यवस्था अहिले ल्यायो भनेर भन्ने ढङ्गबाट गर्ने कुरा मिल्दैन। 2075 साल साउन 4 गते तत्कालीन नेकपा नेतृत्वको सरकारले ल्याएको विधेयक फिर्ता गर्दै 5 दलीय गठबन्धनको सरकारले गत असार अन्तिम साता नयाँ विधेयक ल्याएको थियो, जसलाई प्रतिनिधि सभाको आजको बैठकले बहुमतका आधारमा पारित गरेको हो। सो विधेयक अब 60 दिनभित्र राष्ट्रिय सभाबाट समेत पारित भएपछि कानुन बन्नेछ। कर्जा विस्तारलाई नियन्त्रण गर्ने प्रावधानसहित राष्ट्र बैंकले नयाँ आर्थिक वर्षका लागि मौद्रिक नीति सार्वजनिक गरेको छ। बैंकले मौद्रिक नीति मार्फत निजी क्षेत्रको कर्जा विस्तार 12.6% सीमित गर्ने लक्ष्य लिएको छ। गत आर्थिक वर्षमा 19% कर्जा विस्तार लक्ष्य लिएको थियो। त्यसैगरी विस्तृत मुद्रा प्रदायकको कर्जा विस्तार 12% हुने प्रक्षेपण गरिएको छ। त्यस्तै बैंक तथा वित्तीय संस्थाले राष्ट्र बैंकबाट ऋण लिँदा तिर्नुपर्ने ब्याज दर अर्थात् बैंक दर बढाइएको छ। यसअघि सो ब्याज दर 7% रहेकोमा नयाँ व्यवस्था अनुसार राष्ट्र बैंकले बैंक दर 8.5% पुर्याएको छ। कर्जा विस्तार उच्च हुँदा बढेको आयातले व्यापार घाटा, शोधनान्तर स्थिति र विदेशी विनिमय सञ्चितमा दबाव बढेपछि कर्जा विस्तारलाई नियन्त्रण गर्न खोजिएको देखिएको छ। मौद्रिक नीति सार्वजनिक गर्दै गभर्नर महाप्रसाद अधिकारीले कर्जालाई उत्पादनशील क्षेत्रमा विस्तार गरी आर्थिक वृद्धिका लागि स्रोत जुटाउन लक्षित रहेको बताउनुभयो। कर्जालाई उत्पादनशील क्षेत्रमा प्रवाह गराई आर्थिक वृद्धिका लागि आवश्यक वित्तीय स्रोत परिचालन गर्नेतर्फ मौद्रिक नीति परिलक्षित हुनेछ। उपरोक्त संरचना र लक्ष्यलाई आधार मान्दै तपसिल बमोजिमका मौद्रिक उपायहरू अवलम्बन गरिएको छ। मूल्य र विदेशी विनिमय सञ्चितमा परेको चापलाई मध्यनजर राखेर समष्टिगत आर्थिक स्थायित्वको लागि ब्याज दर करिडोर अन्तर्गतको दरहरूलाई 1.5% बिन्दुले वृद्धि गरी बैंक दर 8.5%, नीतिगत दर 7% र निक्षेप सङ्कलन दरलाई 5.5% कायम गरिएको छ। त्यस्तै बाह्य क्षेत्रलाई सन्तुलन कायम राख्दै चालु आर्थिक वर्षको कम्तीमा 7 महिनामा वस्तु तथा सेवा आयात धान्न पर्याप्त विदेशी विनिमय सञ्चित कायम हुने व्यवस्थापन गरिने भएको छ। त्यसबारे जानकारी दिँदै गभर्नर अधिकारीले भन्नुभयो, नेपाल सरकारको बजेट वक्तव्य 2079-80 ले 8% को आर्थिक वृद्धि दर हासिल गर्ने र मुद्रा स्फीतिलाई 7% भित्र कायम राख्ने लक्ष्य लिएको छ। नेपाल जस्तो सानो र आयातमा आधारित खुला अर्थतन्त्र भएको मुलुकले सुविधाजनक स्तरमा विदेशी विनिमय सञ्चित कायम गर्नुपर्ने बाध्यतालाई मध्यनजर गरी 7 महिनासम्मको वस्तु तथा सेवा आयात धान्न सक्ने विदेशी विनिमय सञ्चित कायम राख्दै माग पक्षबाट मूल्यमा चाप पर्न नदिई लक्षित आर्थिक वृद्धि हासिल गर्न सहयोग पुर्याउनु मौद्रिक नीतिको लक्ष्य हुनेछ। यसैबीच राष्ट्र बैंकले शेयर धितो कर्जामा लगाएको प्रति व्यक्ति प्रति बैंकको सीमामा हेरफेर गरेको छ। यद्यपि कुल 12 करोडको सीमा भने यथावत राखिएको छ। शेयर कर्जा एक व्यक्ति वा संस्थाले एक वित्तीय संस्थाबाट अधिकतम 4 करोड लिने व्यवस्था हटाउँदै अब प्रति व्यक्तिले 12 करोडको सीमा राख्दै एक बैंकबाट नै सो सीमाको कर्जा लिन सक्ने व्यवस्था गरिएको हो। आन्तरिक आयात र रेमिटेन्सको अहिलेको अवस्थालाई ध्यान दिँदै कसिलो नीति ल्याइएको राष्ट्र बैंकले जनाएको छ। गभर्नर अधिकारीले बाह्य क्षेत्रमा परेको चाप अनुसार आर्थिक स्थायित्वको नीति लिएको बताउनुभयो।
आन्तरिक उत्पादन तथा समष्टिगत मागको स्थिति, आयात तथा विप्रेषण अपराहको प्रवृत्ति आदिलाई दृष्टिगत गर्दा मूल्य तथा बाह्य क्षेत्रमा परेको चाप केही समयसम्म कायम नै रहने देखिन्छ। यसर्थ मूल्य तथा बाह्य क्षेत्र सम्बन्धी परिदृश्य र आर्थिक वृद्धिको लक्ष्यलाई दृष्टिगत गरी मौद्रिक नीतिको कार्यदिशालाई सजगतापूर्वक ढङ्गले कसिलो राखिएको छ। यसबाट समष्टिगत आर्थिक स्थायित्व कायम राख्दै आर्थिक क्रियाकलापहरू चलायमान बनाइराख्न सहयोग पुग्ने अपेक्षा राखिएको छ। त्यसै ठूला ऋणीको कर्जा अनुगमनलाई प्रभावकारी बनाउने लक्ष्य मौद्रिक नीतिमा राखिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। वामपन्थी दलबीच एकताको बहस भइरहेका बेला तत्कालीन नेकपाका बहुमत सचिवालय सदस्यले समाजवादी केन्द्र निर्माणका लागि पहल सुरु गरेका छन्। सत्ता गठबन्धनमा रहेको माओवादी केन्द्र एकीकृत समाजवादीसँगै एकता राष्ट्रिय अभियान चलाएका वामदेव गौतम एवं जसपाबाट अलग भई छुट्टै पार्टी निर्माणमा लागेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई समाजवादी केन्द्र निर्माणको अभियानमा जुटेका हुन्। तत्कालीन नेकपा फुटको उचित पुष्टि गर्न नसकेका दलहरू फेरि एकता प्रक्रियामा जुट्नुलाई कतिपयले संघीय निर्वाचन लक्षित एकता भनेका छन्। संघीय निर्वाचनमा दलीय जोड घटाउको रणनीति चलिरहेका बेला वाम दलहरूको समाजवादी केन्द्र निर्माण अभियानले राजनैतिक वृत्तमा अर्को बहस सुरु भएको छ। एकता र टुटफुटको श्रृङ्खलाबाट गुज्रिँदै आएका कम्युनिष्ट घटकहरूले समाजवादी केन्द्र निर्माणका लागि घनीभूत छलफल अघि बढाएका हुन्। तत्कालीन नेकपाको बहुमत सचिवालय सदस्यहरू सहितको पछिल्लो छलफललाई राजनीतिक वृत्तमा संघीय निर्वाचन लक्षित चुनावी फण्डा मात्रै भनेर टिप्पणी पनि शुरू भएको छ। सत्ता राजनीतिका लागि जुनसुकै बेला जता पनि ढल्किने गरेको भन्दै आलोचना खेपेका वाम घटकहरूको पछिल्लो छलफललाई अर्थपूर्ण रूपमा हेरिएको छ। पछिल्लो छलफलमा सहभागी पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई भने नयाँ समाजवादमा आधारित वैकल्पिक शक्ति निर्माणको आवश्यकता रहेको बताउँछन्। वैकल्पिक शक्ति निर्माण गर्ने त्यो एउटा नयाँ समाजवादमा आधारित हुन्छ। त्यसको बाटो भनेको पुरानै शक्ति पार्टी रूपान्तरण हुने पहिलो सहिलो बाटो। दोस्रो बाटो विभिन्न पार्टीहरूबाट चाहिँ विचार मिल्ने मान्छेहरू निस्किएर चाहिँ त्यस्तो विकल्प दिने दोस्रो बाटो। पछिल्लो चोटि अनि फेरि पुरानै दलहरू भित्रका त्यस्ता मानिसहरू पुरानै दलभित्रका मानिसहरू रूपान्तरित हुने र जुन नयाँ पुस्ता आएको छ, नयाँको खोजी छ, स्वतन्त्र उम्मेद्वार आदि भनेर विभिन्न प्रयोगहरू भइरहेका छन्। यी सबैले फेरि कुनै बिन्दुमा पुगेर चाहिँ यस्तो वैकल्पिक शक्ति निर्माण गर्ने म सम्भावना देख्छु। अघिल्लो निर्वाचनमा तत्कालीन एमाले र माओवादी केन्द्र मिलेर निर्वाचनमा जाँदा प्रतिनिधि सभामा झण्डै 2/3 मत प्राप्त गरेका थिए। निर्वाचन पछि पार्टी एकीकरण भएर नेपाल कम्युनिष्ट पार्टी नेकपा बने पनि नेतृत्वको टकराव एवं विचार र सिद्धान्त मिल्न नसकेपछि 2.5 वर्ष पनि टिक्न सकेन। अघिल्लो निर्वाचनमा गठबन्धन भए पनि लक्ष्य अनुसारको काम नभएको र अब समान लक्ष्य भएका दलहरूबीच दीर्घकालसम्म प्रभाव पार्ने गरी पार्टी एकता गरिने एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालको भनाइ छ। यो अगाडिको त मात्र गठबन्धन हो, त्यो साँचो अर्थमा गठबन्धन हुँदै भएन। गठबन्धनका घटकहरूको बीचमा सम्मानजनक ढङ्गले अगाडि बढ्ने कामै भएन। त्यसो हुनाले अब अहिलेको अवस्थामा हामीले अब अलि दीर्घकालीन हिसाबले पनि खालि एउटा निर्वाचनलाई ध्यानमा राखेर होइन, हामीले दीर्घकालीन हिसाबले यो समाजलाई आजको समाजको सामाजिक आर्थिक संरचनालाई रूपान्तरण गर्नको निम्ति यसलाई आमूल परिवर्तन गर्ने कार्यक्रमिक लक्ष्यहरू बोकेका पार्टीहरूको बीचमा निकटता ल्याउने र त्यस ढङ्गको सम्बन्धलाई विकास गर्ने खोजेको कुरा चाहिँ त्यो हो। औपचारिक अनौपचारिक विभिन्न चरणमा छलफल भए पनि दलहरू समाजवादी केन्द्र निर्माणको ठोस विकल्पमा पुगेका छैनन्। एमाले इतरको समाजवादी केन्द्र निर्माणको प्रयासको दिगोपनलाई लिएर पनि प्रश्न उठेको छ। एकता प्रक्रियामा रहेका दलहरूले आफूहरूलाई कम्युनिष्ट भन्ने गरे पनि उनीहरूको चरित्र एवं पार्टीको विचार सिद्धान्तमा कति परिवर्तन भए भन्ने कुराले अर्थ राख्ने बताउँछन् राजनीतिक विश्लेषक डाक्टर खगेन्द्र प्रसाई। पार्टी एकीकरण हुँदैमा समाजवादी अर्थतन्त्र निर्माणको जग बस्छ भन्ने आधार पुष्टि नहुने प्रसाईको भनाइ छ। समाजवादी केन्द्र बनेपछि या गठबन्धन बनेपछि वाम शक्ति जन्मिन्छ कि जन्मिँदैन
वाम शक्ति विकसित हुन्छ कि हुँदैन भन्ने ठाउँमा चाहिँ त्यो हुँदैन भन्ने कुरामा शंका गर्ने पर्याप्त ठाउँहरू छन्। अलिक ठुलो संगठन, ठुलो मोर्चा, ठुलो पार्टी बन्न सक्छ, तर त्यो आफैमा समाजवादी चरित्रको, वाम चरित्रको हुन्छ कि हुँदैन भन्नेमा चाहिँ हामीसँग पर्याप्त शंका गर्ने आधारहरू छन्। जस्तो नि अहिले जो गठबन्धनमा जान चाहन्छन् उनीहरू स्वयंमा वामपन्थी छन् कि छैनन्, स्वयंमा चाहिँ आधारभूत रूपले सैद्धान्तिक व्यावहारिक हिसाबले आफू वामपन्थ भएको प्रमाण प्रस्तुत गरेका छन् कि छैनन् समाज। तिनै मानिसहरू, तिनै पार्टीहरू पर्याप्त रूपले वाम चरित्र प्रदर्शन समाजमा डेमोन्स्ट्रेट गरेका छन् कि छैनन्, आफ्ना नीतिमा, कार्यक्रममा, सरकारमा हुँदा, सरकारमा नहुँदा, आफ्ना जीवनशैलीमा। माओवादी केन्द्रले समेत समाजवादी केन्द्र निर्माणका लागि पार्टीबाट औपचारिक निर्णय गरिसकेको छ। एकीकरण प्रक्रियामा रहेका सबै दलले आफ्नो पार्टीमा वाम र समाजवादी केन्द्र निर्माण बारे सैद्धान्तिक निर्णय गरिसकेका छन्। तर कम्युनिष्ट आन्दोलनलाई अघि बढाउन चाहिने नवीनतम वैचारिक पक्षमा भने उनीहरू बीच अझै छलफल भएको छैन। कम्युनिष्ट आन्दोलन बचाउने कि सिद्ध्याउने भन्नेमा अलि गहन ढंगले नै छलफल भइरहेको माओवादी केन्द्रका नेता खिमलाल देवकोटाको तर्क छ। यति बेलाको चुनौती भनेको समाजवादको आधार तयार गर्ने हो। त्यसका निम्ति चाहिँ नेताहरूले गम्भीर समीक्षा गर्नुपर्छ, व्यवहार र विचारलाई चाहिँ एक ठाउँमा ल्याउनुपर्छ, एकाकार गर्नुपर्छ। यदि त्यसो नगर्ने हो भने अहिलेसम्मको व्यवहारले त्यसो देखिएको छैन। त्यसकारण नेताहरूले व्यवहार सच्याउने कुरा या सच्याउन सक्नु भएन भने नेताहरू सकिन्छन्, पार्टीहरू सकिन्छन्, आन्दोलनहरू सकिन्छन्। यो कुरा त स्वाभाविक कुरा हो। त्यसकारण चाहिँ यो अहिले यस्तो जङ्क्चरमा छ, या त सचिनुपर्छ या त सकिनुपर्छ भन्ने दुईटा बाहेक तेस्रो विकल्प मैले देखिराखेका छैन। लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवाद प्रतिको आम राजनीतिक प्रतिबद्धता संविधानमा उल्लेख छ, तर दलहरूको व्यवहार भ्रष्ट पुँजीवाद तर्फ उन्मुख रहेको भन्दै आलोचना पनि भइरहेको छ। दलहरूले सिद्धान्त बारे जति नै चर्को नारा लगाए पनि व्यवहार र आचरणमा सुधार नगरेसम्म समाजवादको नाराले मूर्त रूप नपाउने राजनीतिक विश्लेषकहरू बताउँछन्। यद्यपि संघ र प्रदेशको निर्वाचन अघि समाजवादी केन्द्र निर्माणको प्रयासले चुनावी समीकरणलाई भने प्रभावित पार्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। नेपालमा पछिल्लो पटक थप 456 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 3,328 नमुनाको परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार नेपालमा अहिले 2,841 सक्रिय संक्रमित रहेका छन्। कोरोना संक्रमणको दर बढ्दो क्रममा रहेकाले स्वास्थ्य सावधानी अपनाउन विज्ञहरूले सुझाव दिएका छन्। संक्रमण बढेसँगै उपचारका लागि अस्पताल भर्ना हुनेको संख्या समेत बढ्दै गएको छ। गत जेठमा करिब 1% सीमित दैनिक संक्रमण दर साउनको पहिलो सातासम्म आइपुग्दा 12% उक्लेको छ। दैनिक संक्रमण पहिचान भएको तथ्याङ्कको आधारमा सबैभन्दा बढी संक्रमित काठमाडौँ उपत्यकामा रहेका छन्। मुलुकभर सक्रिय संक्रमित 2,841 मध्ये उपत्यकामा मात्र करिब 1,500 जना छन्। काठमाडौँको शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालमा भर्ना भएका संक्रमितको अवस्थाका बारेमा निर्देशक डाक्टर मनिषा रावल भन्छन्। हाम्रो अस्पतालमा 8 जना हुनुहुन्छ भर्ना भएका बिरामीहरू। त्यसमध्ये चाहिँ 4 जना आइसियुमा उपचाररत हुनुहुन्छ भने 4 जना चाहिँ आइसोलेसन वार्डमा हुनुहुन्छ। आइसियुमा भएको 4 जना मध्ये चाहिँ 2 जना चाहिँ अलिकति उमेर अवस्थाले कोमोर्बिडिटीले गर्दा पनि अलिक सिरियस नै हुनुहुन्छ भने 2 जना चाहिँ आइसियुमा राख्न पर्ने स्थिति छ। संक्रमण बढ्दै गएको अवस्थामा सावधानी अपनाउनु नै बुद्धिमानी हुने चिकित्सकको सुझाव छ। संक्रमण विरुद्धको खोप लगाएमा सुरक्षित रहिने सोही अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुन बताउँछन्। ओमिक्रोनको व्यवहार हेर्दाखेरि अथवा त्यसको चाहिँ गतिविधि हेर्दाखेरि चाहिँ यो निरन्तर रूपमा स्वरूप परिवर्तन गर्दै देखिने क्रम जारी रहन सक्ने सम्भावना अझ थप देखिन्छ। किनभने हामी विगतमा त्यही देख्यौँ र आगामी दिनमा पनि सायद भोलि कुनै समयमा छिटै यो बन्द भइहाल्ने अवस्था चाहिँ नदेखेको हुनाले चाहिँ यदि केही गरी चाहिँ हामीले थप जुन बुस्टरको कुरा हामीले गर्यौँ त्यो यदि दिन सक्यो भने चाहिँ सम्भवतः संक्रमण या पूर्ण संक्रमण भए तापनि त्यो एकदमै सामान्य लक्षणको रूपमा चाहिँ परिणत हुँदो रहेछ। हाल देखिएको कोरोना भाइरस संक्रमण ओमिक्रोन भेरिएन्टको परिवर्तित स्वरूप भएकाले स्वास्थ्य सेवाको क्षेत्रमा भयावहको अवस्था ननिम्त्याउने विज्ञहरूको भनाइ छ। डाक्टर पुनले भने संक्रामक भए तापनि थप घातक भएर आएको भन्ने त्यो प्रमाणहरू देखाउन सकिरहेको छैन। मैले हेर्दाखेरि त हाम्रो लागि संक्रामक भन्दा पनि घातकताको अलिक बढी चासो रहन्छ जस्तो लाग्छ नेपालमा। त्यो चाहिँ अब देखेको छैन। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्दछ अब यो जुन मूल ओमिक्रोन छ त्यसलाई चाहिँ उछन्ने गरिकन चाहिँ लहर बन्ने सम्भावना अलिक मैले कमै देख्छु। अथवा बन्ने हो भने पनि त्यो अदृश्य होला। तपाईँ हामीले तथ्याङ्कमा चाहिँ त्यो
भन्दाखेरि डबल अग्लो चाहिँ पिक देखिने सम्भावना छ, मैले धेरै कम देख्छु। संक्रमण दर बढेसँगै सबै सरकारी तथा निजी संस्थामा स्वास्थ्य सावधानीका उपाय अपनाई मास्कको प्रयोग अनिवार्य गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्देशन जारी गरिसकेको छ। यस्तो अवस्थामा भिडभाडमा जाँदा मास्क तथा व्यक्तिगत सरसफाइमा ध्यान दिएर बढ्दै गएको संक्रमण दर रोक्न सहयोग गर्न विज्ञहरूले सुझाएका छन्। अब केही समाचार संक्षेपमा। संसदीय समितिले स्वास्थ्य बीमा कार्यक्रममा देखिएको समस्या तत्काल हल गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बैठकले मन्त्री परिषदमा प्रस्ताव लगेर भए पनि बीमा कार्यक्रम कार्यान्वयनमा देखिएको समस्या तत्काल हल गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले निष्पक्ष पत्रकारितामा जोड दिनुभएको छ। हेटौडामा सुरु भएको नेपाल प्रेस युनियनको 9औं महाधिवेशन उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले निष्पक्ष पत्रकारिताले मात्रै मुलुक र लोकतन्त्रलाई बलियो बनाउने धारणा राख्नुभयो। प्रधानमन्त्री देउवाले कोरोना कालमा सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण रहेको स्मरण समेत गर्नुभयो। नेपाल र मोरक्को बीच द्विपक्षीय परामर्श संयन्त्र स्थापना गर्ने सम्झौता भएको 5 वर्षपछि पहिलो बैठक बसेको छ। परराष्ट्र मन्त्रालयका अनुसार बैठकमा आर्थिक सहयोग, प्राविधिक पर्यटन, सांस्कृतिक सहयोग र मानव संसाधन विकासका क्षेत्रमा थप सहयोग र सहकार्य गर्ने विषयमा छलफल भएको छ। बागमती प्रदेश अन्तर्गतका जिल्लाभित्र सञ्चालित सार्वजनिक सवारी साधनको भाडा बढेको छ। बागमती प्रदेश अन्तर्गत श्रम, रोजगार तथा यातायात मन्त्रालयले हिजोबाटै लागू हुने गरी भाडा बढाएको हो। यसअघि बढाएको 4 महिनामै पुनः प्रदेश सरकारले भाडा वृद्धि गरेको हो। प्रदेशको नामाकरणका लागि आयोजित सर्वदलीय बैठकले सहमति माने प्रदेश सभामा नामाकरण प्रक्रिया अघि बढाउने निष्कर्ष निकालेको छ। दलहरूबीच प्रदेशको नामको विषयमा भएको छलफलले सहमतिमा प्रदेशको नामाकरण प्रक्रिया अघि बढाउने निचोड निकालेको सभामुख प्रदीप कुमार भण्डारीले जानकारी दिनुभयो। र हेलिकप्टर उडानको अनुमति ढिलाइले गोर्खाको चुन्नुबुढी गाउँपालिका 6 चुम्चेत स्थित खार्की करिब 20 वर्षीय मिङमार छेङजुङ लामाको मृत्यु भएको छ। सडक सञ्जालको पहुँच बाहिर रहेको चुन्नुबुढी गाउँपालिकामा आकस्मिक उद्धारका लागि हेलिकप्टर बाहेक अन्य विकल्प छैन। कान्तिपुर डायरीमा अब नेपालगञ्ज डायरीको पालो। नेपालगञ्ज डायरीबाट जे पाण्डेको नमस्कार। न्याय परिषदले बाँकेका जिल्ला न्यायाधीश श्यामसुन्दर अधिकारीलाई सर्वोच्च अदालतमा तानेको छ। केही गम्भीर उजुरी परेपछि छानबिनका क्रममा अधिकारी सर्वोच्च अदालत तानिएका हुन्। अधिकारीमाथि सर्वोच्च अदालतले नै न्याय सम्पादनमा सचेत नभएको र यान्त्रिक बनेको भनी टिप्पणी गरेको थियो। अधिकारीमाथि सप्तरी जिल्ला अदालतमा हुँदा घुस खाएको आरोप पनि छ। बाँकेको पश्चिमी 45 किलोमिटर मूल नहरमा 10 क्युसेक पानी सञ्चालन गरे लगत्तै सिक्टा सिंचाई आयोजनाले पूर्वी नहरमा पनि 7 क्युसेक पानी सञ्चालन गरेको छ। सुगम जिल्ला भए पनि विकट क्षेत्र मानिने राप्ती नदी पूर्वको 9000 हेक्टर जमिनमा सिंचाई सुविधा पुर्याउने उद्देश्य लिएको सिक्टाले किसानको दबाव र मागपछि पानी सञ्चालन गरेको हो। बाँकेको अगैया स्थित बाँधबाट पूर्वी नहरमा देखिएका जटिलता चिर्दै पानी सञ्चालन गर्न सक्ने अवस्थामा पुगेको हो। पूर्वी नहरको कतिपय खण्ड निकै गहिरो भएकाले पहिरोले नहर पुरिने खतरासँगै पानी सञ्चालनमा देखिएको चुनौती पन्छाउँदै आयोजनाले 2 सातादेखि पानी सञ्चालन गरेको छ। भारी वर्षा भएसँगै पश्चिमी तराईको अन्न भण्डार मानिने बाँके बर्दिया कैलाली र कञ्चनपुरका किसान धान रोपाईमा जुटेका छन्। असार महिनामा समेत अपेक्षित वर्षा नहुँदा खडेरी पर्ने हो कि भन्ने चिन्तामा रहेका किसान ढिलो गरी भएको वर्षापछि धान रोप्न पाउँदा ठूलो राहत महसुस गरेका छन्। बुधबार र बिहिबारको वर्षापछि जताततै धान रोपाई सुरु भएको छ। सिंचाई सुविधा पुगेका क्षेत्रमा असारको 15 सम्ममै रोपाई सकिएको थियो। आकाशे पानीको भरमा खेती गर्दै आएका किसानको खेत सुकेर धाजा फाटेको थियो। तर पनि बाँकेमा 46% खेतमा रोपाई भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। कतै कतै सिंचाई सुविधा पुगेका क्षेत्रमा भने 85% सम्म रोपाई भएको छ। वर्षा हुनासाथ नेपालगञ्जका अधिकांश बस्ती डुबानमा पर्ने क्रम दोहोरिँदै आएको छ। नेपालगञ्जको न्यू रोड, बेलासपुर, कोरियनपुर, घरबारी टोल, फुलटेग्रा, बस पार्क, भिरकुटी नगर, रामलीला मैदान लगायतका क्षेत्र जलमग्न हुँदै आएका छन्। नेपालगञ्ज उपमहानगरपालिकाले थुनिएका र बुझिएका ढल तथा नालीहरू सफा नगर्दा बजारमा जुबान पर्दै आएको हो। वर्षाको पानीको निकास खोल्नेतिर नेपालगञ्ज उपमहानगरले चासो दिएको छैन। हवस् त नेपालगञ्ज डायरी आजलाई यति नै। म जे पाण्डे बिदा माग्छु। नमस्ते।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनमा ल्याउन विमानहरूलाई नयाँ प्रवेश बिन्दु उपलब्ध गराउन भारत सरकारलाई आग्रह गरेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले भारतीय राजदूत नवीन श्रीवास्तवसँग आज भएको भेटमा नयाँ प्रवेश बिन्दु उपलब्ध भएमा उडान खर्च र समय घट्ने र हवाई ट्राफिक जामको समस्या समाधान हुने बताउनु भएको हो। जवाफमा भारतीय राजदूतले सो विषयमा छिट्टै निर्णय गर्ने बताउनु भएको मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रूस र युक्रेन बीच खाद्यवस्तु निर्यातका लागि युक्रेनी ब्ल्याक सी बन्दरगाहहरू पुनः खोल्न सम्झौता भएको छ। सो सम्झौताले रुसको आक्रमणका कारण अन्तर्राष्ट्रिय खाद्य सङ्कट झेलिरहेको युक्रेनले केही राहत पाउने बीबीसीले जनाएको छ। इस्तानबुलमा आयोजना हुने कार्यक्रममा दुवै मुलुकबीच सम्झौता पत्रमा यसलाई फेरि सुन्नुहोस्। इस्तानबुलमा आयोजना भएको कार्यक्रममा दुवै मुलुकबीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। क्रेमलिन रक्षा मन्त्री सर्गेई सोइगुले टर्की र संयुक्त राष्ट्र संघको मध्यस्थतामा भएको सम्झौतामा हस्ताक्षर भएको पुष्टि गर्नुभएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्नो देशको बन्दरगाह छिट्टै खुल्ने आशा व्यक्त गर्नुभएको छ। सो समारोहमा संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटरेस र टर्कीका राष्ट्रपति तय्यप एर्दोगान पनि सहभागी थिए। रुसको ब्ल्याक सीमा गरिएको नाकाबन्दीले विश्वव्यापी आपूर्ति अवरुद्ध भएको छ। यस्तै मस्कोमा लगाइएको पश्चिमी प्रतिबन्धहरूसँगै रुसी सेनाले युक्रेनमा फेब्रुअरी 24मा प्रवेश गरेदेखि खाद्य र ऊर्जाको मूल्यमा उच्च मुद्रास्फीति बढाएको छ। अब खेल प्रसङ्ग। साफ अन्डर-20 च्याम्पियनसिप फुटबलका लागि नेपाली राष्ट्रिय युवा टोली भारत प्रस्थान गरेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले आज एक कार्यक्रमको बीच टोलीको विदाई गरेको हो। च्याम्पियनसिपमा नेपालको कप्तानी सिनियर टोलीबाट खेलिसकेको मिडफिल्डर आयुष घलानले गर्नेछन्। नेपालले च्याम्पियनसिपका लागि 23 सदस्यीय टोलीको घोषणा यसअघि नै गरिसकेको छ। भारतको भुवनेश्वरमा अर्को साताबाट सुरु हुने च्याम्पियनसिपमा नेपालसँगै आयोजक भारत, मालदिव, श्रीलङ्का र बङ्गलादेशले सहभागिता जनाउँदैछन्। नेपाली उद्घाटन खेल आगामी सोमबार मालदिव विरुद्ध खेल्नेछ। यस्तै दोस्रो खेल साउन 11 मा श्रीलङ्कासँग खेल्दा नेपालले साउन 15 मा भारतसँग तेस्रो खेल खेल्नेछ। नेपालले अन्तिम खेल साउन 17 मा बङ्गलादेश विरुद्ध खेल्ने तालिका छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। साथी रमेश र म पार्वता आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।